परम पूज्य परम वंदनीय प्रातः स्मरणीय श्री सद्गुरुदेव महाराजी को श्री चरण कमलमा मेरो आफ्नो शिरलाई सदैव साष्टाङ्ग दण्डवत प्रणाम गर्दै परम पूज्य दिव्य परिवारको श्री चरण कमलमा मेरो आफ्नो शिरलाई नतमस्तक झुकाउँदै र आजको यस भर्चुअल ब्लू जेन्सको साप्ताहिक सत्सङ्गमा उपस्थित पूजनीय बाईजीको श्री चरण कमलमा मेरो शिरलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै सर्वप्रथम हजुरलाई मेरो अन्तर्हृदयबाट जति पनि यस सत्सङ्गमा जोडिनु भएको छ आफ्नो आत्मालाई कल्याण हेतु देश तथा विदेशबाट जति पनि सुनिराख्नु भएको छ हेरिराख्नु भएको छ हजुरहरू सबैलाई मेरो अन्तर्हृदयबाट हार्दिक सादर जय श्री सच्चिदानन्द एवं अभिवादन र हजुरलाई एवं नमस्कार पनि भन्न चाहन्छु। कति जिज्ञासुहरू पनि हुनसक्छ र हजुरलाई पनि मेरो प्रणाम भन्न चाहन्छु। सर्वप्रथम आज मलाई श्री गुरु महाराजजीको कृपा भएको छ र धेरै लामो समय पश्चात आज मैले पनि यस हजुरहरूको प्लेटफर्ममा केही मेरा अनुभवहरूलाई साझा गर्ने मौका दिनुभएको छ। यो सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा हाम्रा अति नै सेवामा खटिराख्नुहुने मेरी बहिनी यशोदाधिकारी भाइ हरि दाहालज्यू लगायत पूजनीय बाईजीहरूलाई मेरो अन्तर्हृदयबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसै मञ्चबाट अहिले नि म उहाँहरूले जुन एउटा यो कोरोना कालमा एउटा अति नै राम्रो कार्यलाई अगाडि बढाएर लिएर जानुभयो, जसको कारणले गर्दा हामीले देश विदेशबाट यस प्लेटफर्मबाट कति पूजनीय सन्त महात्माजीहरूको सत्सङ्ग आत्मा अनुभवी विचारलाई हामी श्रवण गरिरहेका छौँ, गर्ने क्रम जारी छ। तथा हाम्रा अनुभवी प्रेमीजीहरूको देखि लिएर वरिष्ठ बुजुर्गदेखि लिएर अनुजहरूका एकदमै आत्मा अनुभवी विचारहरूलाई हामीले श्रवण गर्ने मौका यो प्लेटफर्मले दिएको छ र हजुरलाई हार्दिक शुभकामना अझै यसलाई अगाडि बढाएर लिएर जानुहोस् भन्न चाहन्छु सर्वप्रथम र यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुर हामीले सत्सङ्गको बारेमा त सुन्दै आएकै हौँ। म सत्सङ्ग सुनाउनु भन्दा पनि सुन्नमा इच्छा गर्ने व्यक्ति र आज विशेष कृपा भएको हुनाले गर्दा श्री मालिकले जति पनि दया दृष्टि राख्नुहुन्छ म प्रयास गर्नेछु हजुर समक्षमा र टाइमको समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै हजुरलाई म अगाडि आफ्नो विचारलाई अगाडि लिएर जान चाहन्छु। र सर्वप्रथम हजुर हामी एउटा निकै एउटा महत्त्वपूर्ण ठाउँमा आज हामी जुम अथवा ब्लू जेन्स मार्फत अनलाइनबाट जम्का भेट भइरहेका छौँ। यो चाहिँ कस्तो भन्दाखेरि हामीलाई लाग्छ होला हामी सत्सङ्गमा बस्छौँ, भजन गाउँछौँ, सुन्छौँ, बारम्बार त्यही कुरा दोहोऱ्याइरहेको हुनुहुन्छ। पूजनीय सन्त महात्माजीहरूले प्रेमीजीहरूले सम्झाइराख्नु भएको छ। तर शास्त्रले दिनुभएको सबै धर्मग्रन्थको सार वस्तु जिस्ट भनौँ समरी चाहिँ सत्सङ्ग रहेछ भनेर हामीले बुझ्न जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीलाई अमेरिकामा हामी कति व्यस्त छौँ, सबैको स्केड्युल अनुसार हामीले चल्नुपर्छ, आफ्नो घर व्यवहारलाई पनि चलाउनु जरुरी छ। तर त्यो हुँदाहुँदै पनि हजुर हामीले एकैछिन आफ्नो दौडिरहेको मनलाई प्रभुमा चढाउने एउटा यो प्लेटफर्मले हामीलाई अवसर दिएको छ र सत्सङ्गमा गोता लगाउनु अत्यन्त जरुरी छ। यो कस्तो भन्दाखेरि एक दिन हामीले खायौँ भोजन, हामी शरीरको लागि लिन्छौँ, शरीरको तन्दुरुस्तीको लागि भोजन लिइरहेको हुन्छ भने आत्माको भोजन चाहिँ हामीले भजन भक्ति नै गर्नुपर्ने हुन्छ। हजुर हामीले अरू कुरा टेलिभिजन सांसारिक इन्टरटेनमेन्टहरूलाई चाहिँ हामीले हेरेर हाम्रो आत्माको कल्याण हुँदैन भनेर शास्त्रले बताउनु भएको छ। यस कारणले गर्दाखेरि हामी जुन शरीर लिएर आएको छौँ, जसलाई देव दुर्लभ चोला भनेर हामीले सुनिरहेका छौँ, सर्वप्रथम हामी अत्यन्त भाग्यमानी छौँ। हामी अभाग्यमानी होइनौँ, भाग्यमानी छौँ। कारण हामीले देव दुर्लभ देवताले पनि नपाउनु भएको अथवा चाह राख्दै गर्नुभएको शरीरलाई चाहिँ आज हामीले प्राप्त गरेका छौँ, जुन वर्तमानमा हामी जिरहेका छौँ भनेदेखि देव दुर्लभ चोला भनेर शास्त्रले बताइएको छ। त्यसले गर्दाखेरि देवताहरूलाई पनि कठिनाइसँग उहाँहरूले प्रार्थना अर्जी चढाउनुहुन्छ भगवानमा कि हे प्रभु मलाई पनि हामीलाई पनि यी मानव चोला दिनुहोस् ताकि हामीले भजन भक्ति गर्न सकौँ भनेर
बताइरहेको हुनुहुन्छ अरे, प्रार्थना गरी अर्जी चढाइरहेको भएको हुन्छ अरे। तर हामीले त्यो मानव चोला पाएका छौँ नि त। तर कहिलेकाहीँ के हुन्छ भने जे चिज आफूसँग छ त्यो वस्तुको अलिकति मूल्याङ्कन हाम्रो महत्त्व अलिकति घटेको हो कि भन्ने त्यो एउटा मानव स्वभाव नै हो। जे चिज हामीले प्राप्त गरिहालेको हुन्छौँ, सजिलोसँग हामीले प्राप्त गरेका छौँ, त्यो कुराको त्यति भ्याल्यु हुँदैन। जहाँ हामीले धेरै इन्भेस्टमेन्ट हाम्रो समय लगाएका छौँ, धेरै आफ्नो परिश्रमलाई लगाएका छौँ, इन्भेस्ट गरेका छौँ भने हामीलाई त्यसको चाहिँ फल महत्त्व धेरै हुन्छ भनेर हामीलाई त्यो दैनिक हामीलाई थाहै छ। र हजुर, हामी एउटा निकै नै महत्त्वपूर्ण एउटा सभा अथवा सत्सङ्ग, हामीले सत्सङ्गको अर्थ नै सत्यको सङ्गति। आज हामी यहाँ भेला हुन्छौँ, कुनै पनि कुरा हामी फाल्टु वार्तालाप गर्दैनौँ, यहाँ चर्चा गर्दैनौँ। हरि चर्चा बाहेक, कुनै परमप्रभुको चर्चा बाहेक हामीसँग यहाँ केही अरू लेन देन हामीसँग छैन। र हजुर, हाम्रो नाता पनि प्रेमको नाता, आत्मज्ञानको डोरीबाट श्री सद्गुरुदेव महाराजजीले, समयको सद्गुरुदेव आज आउनुभयो र उहाँले हामीलाई आँखा खोलिदिनु भयो। किनभने हामी त संसारमा भड्किरहेका थियौँ नि त। हामीलाई त त्यो कुरा त, हामी त संसार नै हाम्रो पर्मानेन्ट स्थायी ठेगाना हो भनेर दौडिरहेका थियौँ। संसारको मायावी जन्जालबाट हामी निक्लिन सकिरहेका थिएनौँ। तर समयको सद्गुरुको कृपा भएको हुनाले गर्दाखेरि आज हामीलाई त्यो आत्मज्ञान, त्यो राजविद्यालाई प्राप्त गऱ्यौँ पूजनीय सन्त महात्माको असीम कृपाबाट। र आज हामीले त्यो महत्त्वलाई, जीवनको महत्त्वलाई बुझ्न पायौँ। र यस कारणले गर्दाखेरि हामी एकदमै निष्ठा बनेर चाहिँ सत्सङ्गमा उपस्थित हुनु जरुरी छ। समयमा हामी उपस्थित हुनु जरुरी छ। हरेक प्रेमीजीहरूले आफ्नो अनुभवहरूलाई सेयर गर्नुहुन्छ। पूजनीय सन्त महात्माजीहरूको अनुभव नजाने हामीले कहाँबाट कहाँ हाम्रो चाहिँ मनलाई छोइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामी एकदमै निस्ध्यान। सर्वप्रथम त म के भन्न चाहन्छु भने, हामी सत्सङ्गमा बस्छौँ, यो साप्ताहिक सत्सङ्ग हो हाम्रो। विचार गरौँ कि हामी यो रियल हाम्रो चाहिँ फिजिकल सत्सङ्गमा बसेकै सर हामीले सम्झिनुपर्ने हुन्छ। इभन हामीले मन्दिर जाँदाखेरि हामी मैला धैला लुगामा जाँदैनौँ नि त, होइन। कुनै कार्य गर्नुको लागि हामी शुद्ध बनेर है, आफूलाई स्नानहरू गरेर चाहिँ तिलकहरू, अब के अरे, हाम्रो चरणधुली लगाएर चाहिँ हामी शुद्ध बन्ने प्रयास गर्छौँ, शारीरिक रूपमा पनि। त आत्मिक शुद्धता त मान्छेले भन्छ, अब कतिजनाले भन्ने गरेको छ, कुनै अब मांसाहार गर्नु अथवा कुनै चाहिँ भोग गर्नुको लागि चाहिँ आत्मालाई मार्नु हुँदैन। त्यसले गर्दा उहाँहरूलाई चाहिँ नभन्नुहोस् है, आत्मा मार्नु हुँदैन कसैको भनेर म सुन्छु। तर आत्मा त कहिल्यै मर्दैन, अजर अमर अविनाशी हुनुहुन्छ भनेर त हामीले सम्झेको छौँ, होइन। नैनन छिन्दन्ती शस्त्राणी नैनन दहती पावक न चैनम क्लेदन तत्पो न शोष्यति मारुत। श्रीकृष्ण महाराजले अर्जुन मार्फत हामीलाई, मानिसहरूलाई सम्झाउनु भयो कि आत्मा चाहिँ अजर अमर अविनाशी छ। अब कसरी जान्ने त? हरेक कुरा हामीलाई विश्वास नलाग्न पनि सक्छ। यो प्लेटफर्ममा हाम्रा ससाना भाइ बहिनीहरू पनि हुन सक्दछ। र म के निवेदन गर्न चाहन्छु भने, देखेको कुरा मात्रै हाम्रो सही हुन्छ भन्ने कुरा हुँदैन। जस्तो हामीले मन त हामीले स्वीकार्छौँ होला नि, हाम्रो मन चञ्चल छ, दौडिरहेको हुन्छ। मन त हामीले देखेको छैनौँ, कहाँ छ मन? मनको एक्जिस्टेन्स कहाँ छ हजुर? हामीले बताउन सक्छौँ त? सक्दैनौँ नि त। त्यस्तै प्रकारले एउटा करेन्ट फ्लो भइरहेको छ बिजुलीको तारमा, त्यो त देख्दैनौँ, हाम्रो दृष्टिले त भेट्न सक्दैन। त्यसको लागि अब यो वेब्सहरूमा बगिरहेको कति चाहिँ चिजहरू होला, तर टेलिभिजनमा राखेर चाहिँ हामीले रिमोट कन्ट्रोलबाट हामीले त्यसको अवलोकन गर्न सक्छौँ। त्यस्तै प्रकारले आज हजुर हामीलाई चाहिँ समयको श्री सद्गुरुदेव महाराजजीले जुन चाहिँ विहङ्गम मार्ग भनेर बताइएको छ कि चाहिँ सर्टकट, किन भन्दाखेरि हामीलाई लाग्छ होला, किनभने हामीले सोध्यौँ भने कसै व्यक्तिलाई, अन्य चाहिँ गुरुजीहरूमा हामीले निवेदन राख्यौँ भने आत्मज्ञान, मैले पनि कतिजनालाई जिज्ञासा राख्दाखेरि, भाइ आत्मज्ञान प्राप्त गर्नु त बहुत समयको कुरा हो, हामीले त सक्दैनौँ यो कुरा त। यो जन्म त कि कैयौँ जन्म हामीले गरेर मात्रै, हामी धेरै नियम छ, नियम पुरा पालन गर्नुपर्ने हुन्छ हजुरले, अनि मात्रै हामीले त्यो ठाउँमा पुग्छौँ कि भन्ने आश गर्न सक्छौँ भनेर जवाब पाउँछौँ। तर त्यसलाई चाहिँ भन्दो रहेछ पिपिलीका मार्ग, जुन चाहिँ एउटा कमिलाको चाहिँ मार्ग भनेर बताइँदो रहेछ। कमिलाले पनि डेस्टिनेसन पुग्न सक्छ। एउटा उदाहरणको लागि, एउटा मेवाको फल छ, कमिलालाई त्यो फल रसो साधन गर्नुको लागि कति समय लाग्छ, एउटा बाँदरलाई चाहिँ त्यो फल टिप्नलाई कति समय लाग्छ, र एउटा चरालाई सन्तहरूले सम्झाउनु भयो कि चरालाई कति बेर लाग्छ त्यो फलको रस साधन गर्नुको लागि। त्यो कम्पेरिजन गर्दाखेरि भनेको कमिलालाई त डेफिनेटली डिस्टेन्स धेरै लाग्छ, किनभने सानो पनि हुन्छ,
अनि उसले धेरै चाहिँ हिँड्नुपर्ने हुन्छ। यात्रा गरेपछि मात्र अन्तिममा त भेट्न सक्छ, तर स्योर छैन। अब बाँदरको अवस्था के हुन्छ भने जम्प गरेर चाहिँ जान सक्छ, अलिकति कमिलाभन्दा धेरै छिटो पुग्न सक्छ र चाहिँ रुखमा गएर त्यो फललाई उसले प्राप्त गर्न सक्छ। तर एउटा चरा जो स्वतन्त्र भएर चाहिँ आकाशमा है हिँडिरहेको हुन्छ, उनलाई त कति बेर पनि लाग्दैन नि सिधै गएर चाहिँ त्यो फललाई प्राप्त गर्नु सक्छ। यो हामीले चाहिँ त्यो चराको बाटो जुन चाहिँ शास्त्रले चाहिँ विहङ्गम मार्ग भन्दो रहेछ, त्यसले गर्दा त्यो मार्गलाई चाहिँ आज हामीले प्राप्त गरेका छौँ। हामीले यो बुझ्न जरुरी छ। हामी किनभने हाम्रोमा धेरै कुरा छैन यहाँ, किन भन्दा धेरै नियमहरूको कुराहरू, धेरै कति उसमा चाहिँ स्टेप बाई स्टेप जानुपर्ने त्यस्तो कुराहरू हाम्रो छैन। किन भन्दा समयको सद्गुरुदेव आउनुभएको छ नि त। यो समयमा आज हामी पनि यत्रो अभागी रहेछौँ कि समयको सद्गुरुदेव आज आउनुभएको समयमा हाम्रो पनि जन्म भयो। त समयको सद्गुरुदेवले आज हामीलाई क्राइटेरिया राख्नुभएको भए भक्तिमा हामीले इन्ट्री पाउँथ्यौँ होला र, हामीसँग त्यो क्षमता छ होला र, हामीसँग त्यो धन दौलत विद्यादेखि लिएर त्यो भौतिक जुन चाहिँ क्राइटेरियाहरू हुन्छ, एउटा कलेज भर्ना गर्नुको लागि कति मार्क्स लिएर आउनुपर्छ र कत्रो हाम्रो फाइनेन्सियल ब्याकग्राउन्ड चाहियो, ब्याकग्राउन्ड के अरे चाहिँ कत्रो भएर मात्रै पनि हुँदैन, पाउनुको लागि बहुत मुस्किल पर्छ राम्रो कलेजमा। तर आज यो कलेजमा जहाँ चाहिँ मनको ब्रेक लगाउने एउटा कलेज, जहाँ चाहिँ मानवलाई महामानव बनाउने कलेज आज सञ्चालन भइरहेछ। एउटा हंस वंशको परिवार श्री सद्गुरुदेव महाराजजीले चाहिँ एकदमै यसलाई अगाडि विश्वव्यापी रूपमा लगिराख्नु भएको छ। हामीले बुझ्नु जरुरी छ। किन भन्दाखेरि यो चाहिँ पूर्वीय दर्शन अनुसार चाहिँ के भन्छ भन्दाखेरि वसुदैव कुटुम्बकम भनेको यो चाहिँ महान बाणी हो। यो सनातन धर्मको, सनातन भनेको कहिले आदि अन्त्य छैन, त्यसको सुरु पनि हामीलाई थाहा छैन, अन्त्य पनि थाहा छैन, जसलाई हामी आदि शक्ति जगतजननी पनि भन्छौँ। आदि भनेको सनातन, सदा सर्वदा काल रहिरहने, त्यस्तो चिजलाई चाहिँ हामीले प्राप्त गरिरहेका छौँ र निश्चय नै हामी भाग्यमानी छौँ र त्यो विहङ्गम मार्गलाई प्राप्त गरेछौँ। त हामीले यसलाई सजिलै पायौँ भनेर हामीलाई यसलाई हल्का लिनु जरुरी हुँदैन हामीले। किनभने यो चाहिँ सद्गुरुको कृपा। किन भन्दाखेरि हाम्रो $50,000 पर्ने मोबाइल किन नहोस्, एकदमै बेस्ट संसारको महँगो मोबाइल किन नहोस्, यदि ब्याट्री चार्ज सोर्समा कनेक्सन छैन भने त्यो महँगो चिजको जसलाई हामीले दाम लगाएर किन्यौँ है, त्यसको महत्त्व हुन्छ त हामीले प्रयोग गर्न सक्छौँ सक्दैनौँ नि। त्यस्तै प्रकारले जब एउटा चङ्गा पनि माथि उडिरहेको हुन्छ तर चङ्गा चलाउने तल हुन्छ नि, ड्राइभर त तल हुन्छ नि, त्यसले गर्दाखेरि त्यो कनेक्सन सोर्समा हामी के अरे जोडिनु जरुरी छ। र यो समय सत्सङ्ग, भजन, सेवा, दर्शनले चाहिँ हामीलाई यो प्रेरणा दिइरहेको हुन्छ कि हे हाम्रो मन एकदम धेरै ठुलो गतिमा दौडिरहेको हुन्छ। अब हेर्नुहोस् त, हामीले कलेज पढ्नको लागि विद्यार्थीहरूलाई, हाम्रो नानीहरूलाई सम्झाइरहेको हुन्छ, ए नानी हो बाबुहरू राम्रो व्यक्तिको सङ्गत गर्नु है, नराम्रो चाहिँ व्यक्तिको सङ्गत नगर्नु, किनभने बिग्रिन्छ, क्यारेक्टर उयो हुन्छ भनेर कत्रो अभिभावकहरूलाई चिन्ता हुन्छ। त हामी तपाईँले पनि त्यो निर्णय गर्नु जरुरी हुन्छ कि दरबारमा पनि हामी सबै एउटै लेभलको छैनौँ नि त। अब कतिजना ध्यान साधन गर्नुहुन्छ, कतिले सक्नु भएको हुँदैन। त्यसले गर्दा हामीले चाहिँ यो मनलाई भड्किनु दिनु हुँदैन। संसारमा अनेक विचित्र चिज हामीले पाउँछौँ, तर सारलाई पाइसकेपछि फेरि हामी असारपट्टि जान खोज्यौँ भने त्यो चाहिँ ठुलो हाम्रो भुल हुन्छ र हामीलाई माफ पनि पाउँदैन भनेको छ। किनभने हामी जान्ने भयौँ नि त, जान्ने भएर ज्ञानी भएर हामीले अज्ञानी जस्तो हाम्रो चाहिँ प्रदर्शन व्यवहारहरू रह्यो भने त्यो राम्रो मानिँदैन। त्यसले गर्दा हामी एउटा श्री गुरु महाराजजीको दूत त स्वयं पूजनीय सन्त महात्माजीहरू हुनुहुन्छ, तर त्यहाँभन्दा मुनि हामी प्रेमीहरू छौँ जसले प्रेमको सागरमा, त्यसै कारण भनिएको छ कि इंसान से इंसान हो भाइचारा, ए मानव धर्म हमारा, ए पैगाम हमारा। यो सन्देश दिनुभएको छ कि आज विश्व नै धर्मको आफ्नो धर्म, कुनै पनि धर्मलाई हामीले आलोचना गर्दैनौँ, सम्मान गर्छौँ। किन भन्दा हामीलाई सम्झाइएको छ गुरु महाराजले कि एकलाई जान सबैलाई माना। हेर्नुहोस्, एक के हो त त्यो? एक भन्ने सत्य त एउटा छ नि त, एकम सत्य विप्र बहुध वदन्ती भनेर भनिएको छ शास्त्रमा। ट्रुथ इज वान, इट हेज बिन डिफाइन्ड इन डिफरेन्ट स्टाइल्स और ल्याङ्ग्वेजेस। त्यसले गर्दाखेरि त्यो सत्यलाई चाहिँ आज सत्य भनेको जुन चाहिँ प्राण शक्तिको रूपमा, आत्माको रूपमा यस देहमा छ र त्यो चिजलाई जान्नु नै हाम्रो मानवको मूल कर्तव्य हो र हाम्रो उद्देश्य हो र त्यो सही जग्गामा हामी आएका छौँ। तर
त्यति गरेर मात्रै एउटा विद्यार्थी राम्रो कलेजमा भर्ना हुँदछ है, रेफरेन्सहरू लिएर चाहिँ उसको सबै कुरा गरेर, तर हामी भर्ना भयो भनेर फेरि चुप्पो लागेर घरमा चाहिँ बस्यौँ भने हामीले त्यो प्रगति गर्न सक्छौँ त सक्दैनौँ नि, त्यो नतिजा हासिल गर्न सक्दैनौँ नि। त्यस्तै प्रकारले भक्तिमय पथमा पनि हजुर हामी यो दैनिक हामीले ठुलो काम केही गर्नु पर्दैन। हामीले जुन चार क्रियाको ज्ञान दिनुभएको छ हामीलाई, जुन पूजनीय सन्त महात्माज्यूहरूले सम्झाइराख्नु भएको छ, प्रेमीज्यूहरूले भन्नुहुन्छ सेवा आउने कुरा, दर्शनको कुरा, यसरी चाहिँ हाम्रो मनलाई जहिले लगायौँ भने यही सिम्पल कुराबाट हामीले त्यो विहङ्गम मार्गबाट श्री गुरु महाराजजीको कारणले गर्दा, शक्तिले गर्दा चाहिँ हामीले मुक्ति प्राप्त गर्ने रहेछौँ भन्ने मेरो चाहिँ बुझाइ त्यस्तो मलाई त्यस्तो लागेको छ। र हजुर हामी निकै नै एउटा राम्रो ठाउँमा आएको छौँ। र अर्को कुरा अघि मैले भने वसुदैव कुटुम्बकम, होल वर्ल्ड इज वान फ्यामिली। आज सनातन धर्मको विचारलाई, सुविचारलाई विस्तारित रूपमा संसारमा चाहिँ श्री गुरु महाराजले लानुभएको छ। आज हाम्रो विशेष यो सत्सङ्ग परम पूज्य परमाराध्य जगतजननी माताजीलाई पनि स्मरण गर्न जरुरी छ, जो हाम्रो दरबारमा चाहिँ जगत जननी आदि शक्तिको शक्ति स्वरूपको रूपमा जन्मिनुभयो र यस्ता चाहिँ महान पुरुषलाई जन्म दिनुभयो। आज हुन त अप्रिल 6 तारिक परम पूज्य परम आराध्य जगतजननी माताजीको जन्म जयन्ती हर्षोल्लास साथ हामी मनाउँछौँ। तथापि हाम्रो यो जुमको कारणले गर्दाखेरि, हाम्रो व्यस्तताको कारणले गर्दाखेरि आज नै हामीले ब्लू जिन्सको चाहिँ अर्को हप्ता हुने भएकोले गर्दा आज नै यसै सत्सङ्गबाट हामी उनै मालाई हामी चाहिँ स्मरण पनि गर्न जरुरी हुन्छ। हामीलाई कतिजनालाई थाहा पनि छैन होला को हुनुहुन्छ जगतजननी माताजी, परमाराध्य जगतजननी माताजी भन्नुहुन्छ, आदिशक्ति माताजी भन्नुहुन्छ। उहाँ हाम्रा समयका सद्गुरुदेव श्री सतपालजी महाराजजीको आमा हुनुहुन्छ, उहाँलाई जन्म दिने आमा हुनुहुन्छ। र त्यस्ता महान व्यक्तित्व जसले चाहिँ त्यो समयमा कति कठिनाइ थियो, अहिले सम्झिनु त यो धेरै वर्ष 54 वर्ष जब समयको सद्गुरुदेव परम सन्त योगीराज हंसजीको महाप्रयाण भए पश्चात माताजीले चाहिँ यस ज्ञानलाई प्रचार प्रसारमा अगाडि लिएर जानुभयो। र 54 वर्ष त माताजीले आफूले सिङ्गल एउटा चाहिँ यो ज्ञानको प्रचार प्रसारमा आफूलाई के अरे समर्पण गर्नुभयो। र एउटा आम विश्वको भक्तलाई एउटा डेडिकेसन भन्ने के हो, भक्तमा हुनुपर्ने समर्पण के हो, ईश्वर के हो, असलमा हामी पथ भ्रष्ट भएर चाहिँ आँखामा के अरे हाम्रो चस्मामा बादल लागिरहेको थियो भने त्यो कुरालाई हटाएर चाहिँ आज हामीलाई प्रेमको मार्ग, एकदमै सुलभ सजिलो मार्ग हामीलाई दिनुभयो। र पश्चात चाहिँ त्यस पश्चात 54 वर्ष पश्चात चाहिँ माताजीको पनि महाप्रयाण भएर श्री गुरु महाराजले यसलाई अगाडि लिएर जानु, र त्यस्तो महान माताजीलाई आज हामी स्मरण गर्नु जरुरी हुन्छ। र यो कार्यक्रममा स्मरण पनि गरौँ र माताजीको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै भक्ति दान मोहि दिजे और नै कुछ चाहे तुम्हारी सेवा भनेर हामी बारम्बार भनिरहेको हुन्छौँ। किन भन्दाखेरि भक्तिको दान हामीले माग्ने हो। किन भन्दा हामीले सुन्छौँ कि एउटा मन्दिरको अगाडि गएर हामीले अनेकौँ चाहिँ भौतिक चिजलाई मागिरहेको छ, तर सच्चा भक्तलाई यस्तो भनेको छ कि सच्चा भक्तले भौतिक सम्पन्नताको माग्दैन, त्यो चाहिँ हाम्रो चाहिँ भौतिक चिज भयो। उहाँले चाहिँ एउटा सच्चा भक्त हो भने चाहिँ उहाँले चाहिँ प्रभुको चाहिँ भजन भक्ति सेवा सत्सङ्गलाई माग्नुहुन्छ। अनि अब हजुर हाम्रो डिसिजन हो, हामी भौतिक चिजमै रमाएर हामी त्यो चिज माग्छौँ कि अथवा हाम्रो आत्मा उत्थान होस्, मानवदेखि महामानव लाने जुन अभियान अथवा त्यो गुरु महाराजले सुनौलो सुवर्ण अवसर दिनुभएको छ त्यसमा हामी अगाडि बढ्ने हो। त्यसले गर्दा सम्झाएको छ कि 3 लोक 9 खण्डमै सद्गुरु फ्याँके दो, तापर हंस नचढे तो सद्गुरुका क्या दोष। संसारमा हामी देख्छौँ कि जब जब महान पुरुष आउनुहुन्छ विवादहरू पनि धेरै बढेको पाउँछौँ। अब ईसा मसीहको कुरा गर्नुहोस्, उहाँको समय त उहाँ त समयको सद्गुरु नै हुनुहुन्थ्यो, एउटा चाहिँ ईश्वरको पुत्र हुनुहुन्थ्यो नि त, परमपिता परमात्माको पुत्रको रूपमा हुनुहुन्थ्यो, मानव कल्याण हेतु आउनुभएको थियो। तर हेर्नुहोस् त हामी मानवले कसो गर्यौँ, उहाँलाई चाहिँ एउटा क्रुसमा यति क्रूर रूपमा चाहिँ झुन्ड्याएर हामीले त्यो महान आत्मालाई चाहिँ यस संसारबाट बिदा गर्यौँ। त मान्छेले त जहिले पनि हामीले नेगेटिभिटीपट्टि गइरहेको हुन्छ, तर हाम्रो चाहिँ ध्येय के हुनसक्छ पर्छ भन्दाखेरि हामी जहिले पनि पोजिटिभिटीतिर जानुपर्छ। त्यसै कारणले गर्दा आज हामीलाई एउटा गुरु महाराजले पनि विशेष कृपा गर्नुभएको छ। कारण म बताउँछु हजुरलाई। अब हामीसँग 3 जना पूजनीय बाइजीहरू हुनुहुन्छ, म भन्ने गर्छु हरेकचोटि, हजुरहरूलाई पनि सायद लाग्न सक्छ हजुरहरूलाई पनि। अब
पूजनीय गार्गी बाईजी हुनुहुन्छ, यहाँ पूजनीय योग बाईजी हुनुहुन्छ, पूजनीय बेला बाईजी, जसको यो दरबारमा धेरै लामो कालखण्ड चाहिँ उहाँहरूले सेवामा भक्तिमा बिताउनु भएको एक्सपिरियन्स सोल हुनुहुन्छ उहाँहरू। र हामीलाई चाहिँ विशेष हेर्नु त हिजोको दिनमा त हामीलाई त श्री गुरु महाराजजीको अगाडि जाने त मौका थिएन नि त। अब यहाँ यो ठाउँमा अमेरिका पनि आयौँ, जहाँ सारा संसारको मान्छे आउन चाहन्छ, इच्छा गर्छ, त्यो ठाउँमा पनि हामी आयौँ, तर भक्तिलाई पनि त हामीले सँगै लिएर आयौँ नि त। हेर्नुहोस् त श्री गुरु महाराजले हामीलाई कति कृपा गर्नुभयो कि त्यस्तो एक्सपिरियन्स सोललाई चाहिँ आज हामीलाई गाइड गर्नको लागि हजुर हामीलाई प्राप्त गरिदिनु भयो। श्री गुरु महाराजले हामीलाई दया दृष्टि राख्नुभयो र यो कुरालाई हामीले मूल्याङ्कन गर्नु जरुरी हुन्छ, यसको महत्त्वलाई हामीले बुझ्न जरुरी हुन्छ। यसकारण प्रेमी सज्जनौ, मैले अघि नै भन्दै थिएँ कि भौतिक चिजमा हामी ठिक छ, हाम्रो घर बिहार चलाउनुको लागि चाहिँ अब आश्रम चलाउनु पर्यो, सेवा गर्नु पर्यो। सेवा त हामीले भौतिक रूपमा काम नगरी त, कर्म नगरी त हामीले त्यो आर्जन गर्न सक्दैनौँ। हजुर हामी सबैको प्रगति होस्, उन्नति होस् भन्न चाहन्छु म आजको यो सत्सङ्गबाट। सबैको भौतिक रूपमा पनि सम्पन्नता हासिल गर्नुहोस्, सँगसँगै अध्यात्म भन्ने चिजलाई चाहिँ कहिले नभुल्नुहोस्। त्यो चिजलाई लगेर हामीले मनलाई चाहिँ जहिले पनि प्रभुको श्रीचरण कमलमा टेकाइराखौँ, त्यति नै माग्नु भएको छ है। मनलाई चाहिँ तिमीले प्रभु चरणमा लगाइराख है। तिमीलाई अहम नआओस् कि यो मैले गर्दा सारा सृष्टि भएको अथवा मैले जुन आर्जन गरिरहेको छु त्यो तिमीले मेरो कारणले हो भन्ने अहम कहिले पनि भक्तमा नआओस्। हामीले कहिले अहम गर्नु हुँदैन। अहम गऱ्यो भने एउटा ठुलो भाँडामा दुध छ है, त्यसमा एक थोपा रगत पर्न गयो भने त्यसको के हुन्छ, अथवा छिटा पर्न गयो एउटा सुन्दर सफा लुगामा चाहिँ केही दाग लाग्यो भने कस्तो हुन्छ। त्यस्तै प्रकारले हामीले जति नै कर्म गरे पनि हामीले चाहिँ त्यो कुरालाई ध्यानमा राख्नु जरुरी हुन्छ। जहिले पनि श्री गुरु महाराजजीको दूतको रूपमा पूजनीय सन्त महात्माजीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सम्झाउनु। किन भन्दा हामी त भौतिक जीवन छ नि त, अब आत्मा पनि लिएर बसेको छौँ, भौतिक शरीर पनि लिएर बसेको छौँ। तर सन्तहरूले सम्झाउनु यस्तो छ कि अब मानव जीवनलाई हामीले हेऱ्यौँ भने महत्त्वपूर्ण जन्ममा हामी हुन्छौँ त हुँदैनौँ नि। जन्मको कति खुसी भएको त्यो खुसी हामी देख्छौँ त। जन्म जब एउटा बालकको जन्म हुन्छ अनि हाम्रो आफन्त जन्म कति हर्ष उल्लास हुन्छ होला होइन। अनि कोही व्यक्ति मरेर जानुहुन्छ, आत्मा चाहिँ के अरे परमधामतिर जानुहुन्छ, त्यतिखेर कति आलाप विलाप गर्नुहुन्छ। हामीले त्यो क्षणलाई हेर्नु पाउँदैनौँ नि। कति इम्पोर्टेन्ट मोमेन्ट हाम्रो जीवनको होला होइन। ल भन्नु त, त्यस पश्चात त हामीले त कसले रिप लेख्यो अथवा रेस्ट इन पिस लेख्यो अथवा कसले के गर्यो त हामीले त एउटा शरीरबाट त्याग गरिसकेको हुन्छौँ नि। त्यस कारणले गर्दाखेरि सन्तहरूले जहिले पनि हामीलाई सम्झाउनु भयो कि एउटा डिरेक्सन दिनुभयो कि सत्सङ्गको माध्यमबाट आज श्री गुरु महाराजले पूजनीय सन्त महात्माजीहरूको मार्फतबाट हामीलाई सम्झाइराख्नु भयो कि हे मानव, तिमीले आफ्नो लक्ष्यलाई चाहिँ कहिले नभुला है। तिमी संसारमा छौ, एउटा कमलको फुल किचडमा पनि फुल्न सक्छ, जरा तलै हुन्छ नि त, हिलोमै के अरे फुल्नु पर्यो नि त कमलको फुल। तर कमलको फुल यति सुन्दर हुन्छ, सुगन्धित हुन्छ है, त्यो माथि गएर तल हिलोबाट आएको भनेर हामीले त्यो आवाज पनि हामीलाई हुँदैन। त्यस्तै प्रकारले हजुर हामी गृहस्थ आश्रममा छौँ, के अरे संसारमै रहेर परिवारसँग रहेर हामीले चाहिँ आफ्नो ध्यान भक्ति साधनालाई अगाडि बढाउँ। एकदमै आज हेर्नुहोस् त, यो कोरोना कालमा यदि हामीले यसरी चाहिँ भर्चुअल सत्सङ्ग मार्फत हामीले हाम्रो जीवनमा पाउन सकेको थियौँ भने हाम्रो कतिजना हामी फ्रस्ट्रेटेड हुन्थ्यौँ होला, हाम्रो कति जीवन चाहिँ अधोगतितिर जान सक्थ्यो होला। तर आज हामीलाई कृपा गर्नु भएर हामीले जुम मार्फत पनि हामीले यो सत्सङ्गको जुन चाहिँ आत्मालाई भड्किन दिएको छैनौँ र दिनु हुँदैन पनि। र जहिले पनि हामी देख्छौँ कि महान भक्तहरू पनि कहिलेकाहीँ चिप्लिरहेको देख्छौँ। तर हेर्नुहोस्, जीवनमा हामीले फल्नालाई चाहिँ एकदम महान हो भनेर मलाई पनि हजुरहरूले महान नसम्झिनु होला। किनभने एउटा इक्जाम्पलको रूपमा भन्नु छ, मेरो मनको तरलताको अनुसारले गर्दा मैले के निर्णय गर्छु त्यसमा भर पर्छ। जतिखेर मैले नराम्रो निर्णय गरेँ भने एउटा मान्छे एउटा साधु पनि सन्त पनि बन्न सक्छ, एउटा क्रूर राक्षस पनि बन्न सक्ने क्षमता हामीभित्र छ है त। तर मनले चाहिँ के लिने त भन्दाखेरि हामीले चाहिँ जहिले सतमार्ग सत्सङ्गतितिर मात्रै हामी लाग्नुपर्ने हुन्छ। यसै कारणले गर्दा गुरुदरबारमा जोडिराख्नु जरुरी छ। त्यसबाट हामीलाई प्रेरणा मिल्छ कि यदि हामी चाहिँ सत्सङ्ग भजन भक्तिबाट भड्किरहेको छौँ भने प्रेमीहरूको अनुभव अथवा पूजनीय सन्त महात्माको बाणीबाट चाहिँ हामीलाई होइन रहेछ, म त गलत बाटोमा जाँदै रहेछु, मैले त फर्किनुपर्छ, मेरो यो यात्रा होइन, भौतिक जीवन त चलाउनुपर्छ, तर अध्यात्म जीवनलाई हामीले